मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने नयाँ पुस्ता आउनुपर्छ। उही हामी नै आएको आज पनि हामीले त्यही छलफल गरेर आयौँ। उही हामी नै गरेको गरे 25 वर्ष पनि उही हामी केन्द्रीय सदस्य, अहिले पनि उही हामी केन्द्रीय सदस्य, अब 10 वर्ष पनि उही हामी केन्द्रीय सदस्य हो भने के को नयाँ पुस्ता आउँछ र? त्यसकारणले हामीले चाहिँ मार्ग प्रस्तुति गरेर चाहिँ नयाँ युवालाई ल्याउनुपर्छ। देश कस्तो बनाउने, पार्टी कस्तो बनाउने भन्ने कुरा अब नयाँ पुस्ताले पनि त सोध्नु पऱ्यो नि त। त्यसो भएर चाहिँ हाम्रो माथि काँधमा छ नयाँ पुस्ताले पोलिटिक्समा आउनु पऱ्यो भन्ने मेरो व्यक्तिगत चाहना छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। यो केन्द्रको राजनीतिको पराकम्पन हो। प्रदेशमा केन्द्रको राजनीतिमा भूकम्प गयो। यसको अर्थ स्थापित पार्टीहरू आधारभूत मूल्य मान्यता, पार्टीको चाहिँ विधान पद्धति प्रणालीबाट विचलित भएको, कहीँ न कहीँ सत्ता स्वार्थ र पदको निम्ति चाहिँ तछाडमछाड गरेको स्थिति यति बेला देखा परेको छ र त्यसको जडको रूपमा अथवा त्यसको नेतृत्वकर्ताको रूपमा नेगेटिभ भनौँ या पोजिटिभ भनौँ या जे रूपमा भने पनि अहिलेका बहालवाला प्रधानमन्त्रीले त्यसको नेतृत्व गरेको म देख्छु। जताबाट नाप्दै गए पनि एरो वहाँ कहीँ पुग्छ। किनभने दुईटा पार्टीको बिचमा एकता गरेर 2/3 प्राप्त गरेको चाहिँ प्रधानमन्त्रीले आफ्नो चाहिँ संसदीय दललाई इन्ट्याग राख्न सक्नु पर्थ्यो। जताबाट हिसाब गरे पनि पार्टीभित्र घोषित रूपमा विधानमा नलिएको भए तापनि, नलेखिएको भए तापनि पहिलो नम्बरको अध्यक्ष म हुँ भनेर उहाँ र उहाँका समर्थकले हिँडिरहनु भएको थियो। करिब करिब सबैले एक प्रकारले कहीँ न कहीँ चाहिँ स्वीकारेको दिए जस्तो अवस्था थियो। अनि आफूले नेतृत्व गरेको पार्टीलाई चाहिँ सम्हाल्नु पर्दैन त र? पार्टीको हिसाबले गर्दाखेरि पनि 2-4 जना साथीहरूका कहीँ न कहीँ चाहिँ असन्तुष्टि, विमति, नोट अफ डिसेन्ट केही न केही कुरा भएदेखि त लोकतन्त्र भनेको त असहमति विमति सबैलाई लिएर जाने हो नि त। त्यस कारणले पार्टीको हिसाबले पनि दोस्रो सम्हाल्न नसकेको देख्छु मैले। तेस्रो चाहिँ अरू पार्टीभित्र पनि उहाँले हात हाल्नु भयो। जस्तो जनता समाजवादी पार्टी त्यतिखेर जसपा अहिलेसम्म आइपुग्दाखेरि करिब करिब विभाजनको स्थितिमा छ। माओवादी केन्द्र अदालतले निर्णय गरिसकेपछि पनि हात हाल्नुभयो उहाँले। अब यसले के देखिन्छ भनेदेखि अरूले पनि गरे होइन, गरे होलान्, तर चाहिँ भएका स्थापित पार्टीहरूलाई काङ्ग्रेसभित्र नसकेर मात्रै हो अरू सबै पार्टीलाई गन्जाङ गन्जाङ गर्ने कामको चाहिँ अगुवाई उहाँले गर्नुभएको छ। अब परिणाम कहाँ पुर्याउनुहुन्छ भोलिको कुरा हो। मैले व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह बनाए होइन। किनभने प्रधानमन्त्री केपी ओली भइसकेपछि तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, सरकारको पक्षमा सार्वजनिक रूपमा नै बोल्ने मान्छेहरू हौँ हामी। सदनभित्र पनि बोलेको, समर्थन गरेको र 25 वर्षमा उहाँको नेतृत्वमा सुरुवात भएको छ। यो देशलाई समृद्ध मुलुक बनाउँछौँ, यो पहिलो 5 वर्ष पूर्वाधार तयार पार्छौँ, 10 वर्ष चाहिँ मध्यम स्तरको बनाउँछौँ र अर्को थप 10 वर्षमा समृद्ध मुलुक बनाउँछौँ भनेर केपी ओलीले चाहिँ दिलैदेखि समर्थन गरेको र म व्यक्तिगत रूपमा खुसी थिएँ। तर म्यानेज भएन, त्यस कारणले उहाँले म्यानेज गर्न नसकेको कुरा मैले आज तपाईँहरूलाई भने। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। म गण्डकी प्रदेशको एकजना नागरिक र त्यहाँको अहिले विघटित भए पनि जनप्रतिनिधिको हैसियतले त्यहाँको बारेमा चासो राख्नु र नेकपा हुँदा पार्टीको जिम्मेवारी पनि ल तपाईँ इन्चार्ज हुनुहोस् भनेर मलाई जिम्मा दिएको हुँदाखेरि म चाहिँ कहीँ न कहीँ त्यहाँको यो पछिल्लो प्रकरणमा म प्रत्यक्ष रूपमा जोडिएको छु। धेरै पटक छलफल भयो तत्कालीन पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीज्यूसँग। उहाँसँग व्यक्तिगत रूपमा रिस लेनदेन केही पनि छैन, हाम्रो सौहार्द छलफल भएकै थियो। उहाँ मुख्यमन्त्री हुँदाखेरि पनि स्थायी समितिमा हामी 5-6 पटक प्रधानमन्त्रीसँग पनि सँगै गएर भनेका हौँ पार्टी एकता जोगाउँ। प्रधानमन्त्रीले अहिलेको जो श्रृङ्खला मैले भने र कमसेकम झन्डै आधा दर्जनभन्दा बढी पटक तपाईँलाई पुरै सहयोग गरिन्छ, पार्टी एकता बचाउनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ र त्यो छलफलमा त्यहाँको तत्कालीन मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। मैले अपेक्षा त्यही गरेका थिएँ, उहाँबाट कन्टिन्यू त्यो हुन्छ र अब अलिअलि बाहिर प्रकट हुँदा केपी ओलीका कतिपय गतिविधिहरू जसरी सार्वजनिक रूपमा उहाँले आलोचना जस्तो गरेर राख्नुहुन्छ, भित्र पनि उहाँहरू अलि बढी हामीले आशा गरेको 5 नम्बरको मुख्यमन्त्री, 4 नम्बरको मुख्यमन्त्री र अरू केही सिनियर साथीहरू, अहिलेको चाहिँ सङ्घीय सरकारको अर्थमन्त्री उहाँहरू लगायत केही साथीहरूलाई धेरै पटक अनुरोध गरियो र म व्यक्तिगत रूपमा नै प्रत्यक्ष सहभागी छु। र पछि चाहिँ कमरेड प्रचण्ड ठिक छ अब कहीँ न कहीँ मिलनबिन्दु खोज्न सकिन्छ भने मिल्न जाउँ भन्ने कुरामा सहमत हुनुभएको थियो। त्यो छलफलमा पृथ्वी सुब्बा गुरुङ 5 नम्बरको मुख्यमन्त्री विष्णु पौडेलजीहरू पनि हुनुहुन्थ्यो। अन्तिममा हामीले कोसिस गरियो। मेरो अपेक्षा चाहिँ पृथ्वी सुब्बा गुरुङबाट त्यो थियो होइन। अब त्यो चाहिँ अपेक्षा त्यति बेला पुरा हुन सकेन विविध कारणले।
उहाँहरूले बाहिर त बोल्नुहुन्छ संहिताको कुरा, यहाँ त्यहाँ आदि इत्यादि मेरो विमति छ भनेर चाहिँ केपी ओलीजीका कारणले म यहाँ चाहिँ परेँ। उहाँको एउटा शब्द पनि त्यहाँ सार्वजनिक गर्नुभयो, उहाँले बोलेर पत्रकार सम्मेलन गर्दाखेरि भाकल चाहिँ केन्द्रमा, बोलिदिने काम चाहिँ प्रदेशमा भयो केही सांसदहरूको भनेर बोल्नुभयो। मेरो मात्रै कारण होइन, यो चाहिँ केपी ओलीको कारण पनि हो भनेर बाहिर एक दुईवटा अनलाइनले मिडियाहरूले लेखेको पनि मैले सुने। साँच्चै त्यो हो भनेदेखि पार्टीको जोगाउने प्रक्रियामा उहाँले खबरदारी गर्न सक्नु पर्थ्यो नि त। 8-10 जना स्थायी समितिका साथीहरूले जो ओलीको पक्षमा हुनुहुन्छ एकता जोगाउनुहोस् भने भएदेखि सम्भवतः माधवजीले नोट अफ डिसिसन लेख्नु त प्रचण्ड त मिल्नै जानुभएको थियो नि, मिल्नै जाने। उहाँले त केही खोज्नु भएको थिएन प्रचण्डले। आफूले नै चाहिँ तोकेर घोषणा गरेको प्रधानमन्त्री कार्यदल के अरे निर्वाचनभन्दा पहिले नै घोषणा गरेको प्रधानमन्त्रीलाई त तपाईँ 5 वर्ष हुनुहोस् भनेर भने होइन र प्रचण्डजीले। तपाईँ 5 वर्ष हुनुहोस्, म पार्टीमा हेर्छु, पार्टीमा भूमिकामा म रहन्छु भनेर भने हुन्छ सार्वजनिक जेसुकै सहमति भएको भए तापनि। त्यो भनेको व्यक्तिलाई त कहीँ न कहीँ सहमति लिन सक्नु पर्थ्यो नि। त्यस कारणले त्यो प्रदेशको कुरा केन्द्रसित पनि यो रूपमा जोडियो र केन्द्रकै कुरा बुझ्दाखेरि पनि एक दुईवटा राजनीतिक नियुक्ति त्यहाँ छलफल चलाएर अरूको पनि स्वामित्व लिने, अरूको पनि भूमिकालाई ग्रहण गर्ने कुरा अब अलिअलि साइडबाट चाहिँ कम प्रकट भए पनि अब मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्रीको आसपासका साथीहरूले अरू कुनै पार्टी यहाँ छैन, आउँदा पनि आउँदैन, सम्भव पनि छैन, अब यो त चाहिँ पुरै गढ हो भनेर चाहिँ निरन्तर भनेको हामीले सुन्यौँ। जुन कुरा साँचो थिएन, जुन कुरा गणितले बोल्दैन थियो, जुन कुरा फिल्डले बोल्दैन, केही जिल्ला होला, तर सबैको समर्थन बिना त सम्भव थिएन नि त होइन। अरूको पनि कहीँ न कहीँ राजनीतिमा भूमिका भएको कुरालाई त स्वीकार्नुपर्छ नि त। त्यही नै लोकतन्त्र हो नि। सुन्दर लोकतन्त्र भनेको त होइन, प्रतिपक्षीका अरू आलोचना गर्नेहरूका कतिपय चाहिँ कमजोर स्थिति भएकाहरू पनि सुझाव लिने, कुरा सुन्ने, पोजिटिभ हुने, सबैलाई समेट्ने, सबैको कुरा सुन्ने कुरा नै लोकतन्त्र हो नि त। त्यो नभएर उहाँहरूको नजिकका साथीहरूले चाहिँ यो सबैलाई पेलेर जानुपर्छ भन्ने जुन प्रकारको तरिका अपनाउनु भयो, त्यसले पनि तपाईँले जो मलाई सोध्नुभयो, मलाई अलिकति चाहिँ प्रेसर चाहिँ पर्यो। र तपाईँ पोलिटिक्स गर्ने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, यही फिल्डमा यहीँ यसरी नै बसेर, तपाईँहरू जस्तै बसेर, नाम लिन्न मैले, एकजना कमरेडले, सिनियर कमरेडले के भन्नुभयो भनेदेखि तपाईँ गण्डकीमा पोलिटिक्स गर्ने हो भनेदेखि हाम्रो बाहेकहरू कसैको पनि त्यहाँ भविष्य छैन, तपाईँ सोच्नुहोस् हामीसित आउनुहोस् भन्नुभयो क्या उहाँले होइन। मैले के भने भनेदेखि चाहिँ आजका मितिसम्म तपाईँ तपाईँको तरिकाले राजनीति गर्नुभएको छ, म मेरै तरिकाले गरेर यहाँसम्म आएको हो होइन। त्यस कारण हाम्रो आफ्नो आफ्नो पृष्ठभूमि छन्। अब प्रचण्डको पनि सिद्धियो, तपाईँलाई पनि सिद्धियो भन्ने जुन प्रकारको कुरा तपाईँले गर्नुहुन्छ, तपाईँ बेठिक ठाउँमा हुनुहुन्छ। समीक्षा गर्नुहोस्, यस्तो चाहिँ आत्मरति कुरा गरेर अगाडि बढ्न सकिन्न भन्ने कुरा मैले उहाँलाई मिठै मुखले मैले जवाब दिएको थिएँ। अब यिनी कतिपय कुराहरूको श्रृङ्खला हाम्रो पार्टीको त्यहाँ अध्यक्ष पनि हुनुहुन्छ, जुन हाम्रो पार्टी अहिले नेकपा माओवादी केन्द्रको मात्रै अध्यक्ष नभएर नेकपाकै ओलीजीसँगै हुँदाखेरिकै इन्चार्ज पृथ्वी सुब्बा, अध्यक्ष चाहिँ हितराज पाण्डे हुनुहुन्छ। उहाँका पनि केही फिलिङ छन् होइन। यी सबै कुराले त्यहाँको पनि अलिकति अन्तर्विरोध अलिकति जोडियो। त्यस कारणले केन्द्रको अन्तर्विरोध, त्यहाँको अन्तर्विरोधका कारणले हामीले चाहिँ यो गठबन्धनलाई सहयोग गर्नुपर्छ भनेर म व्यक्तिगत रूपमा लागि परेँ। इतिहासको कटघरामा उभिन म तयार छु र विश्वमा नै लोकतन्त्रको अभ्यास गरेको देशमा दुई पटकसम्म कि मलाई बहुमत देऊ, बहुमत पनि अलग पऱ्यो भने प्रतिनिधि सभा मैले भङ्ग गरिदिन्छु भनेर प्रतिनिधि सभाबाट प्रधानमन्त्री जन्मिने त्यो संस्थालाई नै चाहिँ घाँटी निमट्ने काम प्रधानमन्त्रीले गर्नुभयो। त्यस कारणले यो कदम चाहिँ वैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, असंवैधानिक छ, नियम विपरीत छ, प्रणाली विपरीत छ। त्यसो भएको हुँदाखेरि चाहिँ नि उहाँलाई साथ दिन सकिएन, उहाँका शुभचिन्तक समर्थकले पनि साथ दिन सकिएन। अब गण्डकीको विघटनको चर्चाको दिन म त्यही लाइभमै थिएँ। अब त्यसो नहुनु पाएको भए राम्रो हुन्थ्यो। कसो भन्दाखेरि चाहिँ आफ्नै पार्टीका सांसदहरूलाई एकै ठाउँ पारेर राख्ने कुरा मेरो भित्र दिलेदेखि चाहिँ मानेको कुरा होइन। अनुशासन, पार्टीको निष्ठा, पार्टीप्रति प्रतिबद्ध भएको भएदेखि 31 जना सांसदलाई एकै ठाउँ राख्नुपर्ने थिएन, टाइम तोकेर आउन सकिन्थ्यो। तर फेरि पनि के हो भने कुनै पनि पार्टीको सांसद तलमाथि भएन। एमालेकै ठाउँमा रहे। मेरो अनुभूति त्यहाँ गण्डकीको, म पनि त्यहाँ प्रत्यक्ष लाइभमा सबैसित छु। कङ्ग्रेसको कङ्ग्रेससँगै रहे। स्वतन्त्र दीपक मनाङ्गे पहिला एमालेबाट मन्त्री भएको थियो, उनी बरु गठबन्धनतिर आए। जसपाको जसपामै रहे र तपाईँ लुम्बिनी हेर्नुभयो, त्यसपछि गएर कर्णाली हेर्नुभयो, सुदूरपश्चिम हेर्नुभयो भने फ्लोर क्रस गर्ने, एउटा पार्टीको अर्को पार्टीको जाने होइन, यता उता गजाङ निमोजन तपाईँले देख्नुहुन्छ। गण्डकीको चाहिँ त्यो हामी हुन दिएनौँ। धेरै लोभ लालच गरेर अरूलाई चाहिँ प्रलोभन दिएर चाहिँ किनबेच गर्न पनि हामी हिँडेनौँ। आफ्नो पङ्क्तिलाई दृढ राख्ने, अब आफ्नो पङ्क्तिलाई दृढ राखेपछि जुन गणित छ त्यही गणित लगेर चाहिँ प्रयोग गर्ने तरिकाले हामी गयौँ।
अब त्यही दिन दुर्भाग्य मैले दुईटा सूचना पाएँ। राष्ट्रिय जनमोर्चाले कारबाही गरेका र अदालतले पुनर्स्थापन गरेर फेरि कारबाही गरेका कृष्ण थापा, जो मेरो आफ्नै जिल्लाको सहपाठी पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश प्रमुखमा जानुभयो भन्ने सूचना पाइयो। अनि उहाँको पत्र र महन्त ठाकुरजीको नामको चाहिँ पत्र लिएर गएर हाम्रो पक्षमा बहुमत छ भनेर म बहुमत जुटाउन सक्छु भनेर आधार पेश गर्न जाने पृथ्वी सुब्बाजी जानुभएछ होइन। अब त्यसपछि हामीले चाहिँ अलिकति हाम्रो साथीहरू कतै हुनुहुन्थ्यो, 31 जना सांसदहरूलाई हामी तुरुन्तै जुटाएर तुरुन्तै एक दिन पहिले पनि उहाँ जानुभएको थियो। एक दिन पहिले चाहिँ शनाखत गर्न प्रदेश प्रमुखले मान्नु भएन। त्यसपछि चाहिँ तुरुन्तै 31 जना साथीहरू गएर धरना कस्नुभयो प्रदेश प्रमुखका। मिडियालाई पनि भनियो, लाइभमै त हुनुहुन्छ, जनता समाजवादी पार्टीको पत्र के हो त छोडिदिनुहोस्, तर प्रत्यक्ष त्यहाँ आउनुभएको छ नि। राष्ट्रिय जनमोर्चाको चाहिँ संसदीय दलको नेता कृष्ण थापा के कुरो छोडिदिनुहोस्, लाइभमै आउनुभएको छ नि दुईजना मान्नेहरू। कांग्रेसको पनि त्यही छन्, 5 गठ के अरे दीपक मनाङे सहित 5 दलको गठबन्धन भनौँ, उनको दल भनेर घोषणा त गरेका छैनन्। लाइभमै आएपछि त त्यो प्रमुख कुरा हो नि भनेर उहाँहरू त्यहीँ जानुभयो र हामी बहुमत छौँ, बहुमतलाई चाहिँ लोकतन्त्रको मूल्य मान्यतालाई चाहिँ मानेर घोषणा गर्नुहोस् भनेर उहाँहरू धरना कस्नुभयो। मिडियालाई पनि हामीले भन्यौँ र एमाले पृष्ठभूमिका साथीहरूसित पनि कुरा भयो, मेरो पनि 4-5 जना सांसदसित कुरा भयो। के कुरा भयो भनेदेखि लोक भोलि पनि त पोलिटिक्स गर्न पर्ला, गणितमा चाहिँ अल्पमत हुँदाहुँदै चाहिँ होइन अल्पमतको चाहिँ प्रदेश प्रमुख घोषणा गर्नुभयो भनेदेखि त इतिहासमा त त्यसले त राम्रो म्यासेज त दिँदैन। 6 महिना त त्यहाँ टिक्ला, 6 महिनासम्म त, तर त्यसको म्यासेज त युगसम्म रहन्छ नि त होइन। अर्काले भोलि त्यही गर्ला। अनि लोकतान्त्रिक हामीले बनाएको संविधान, विधि, पद्धति, प्रणाली कहाँ गयो त, सब दोस्तो हो नि त। त्यस कारणले त्यो कुरा तपाईँले पुनर्विचार गर्नुहोस्, छलफल गर्नुहोस् भने हामीले भन्यौँ। मैले बुझेअनुसार उहाँले पनि गएर भन्नुभयो यो चाहिँ प्रदेशसभा भङ्ग गर्नु हुँदैन, नत्र भङ्ग हुन्थ्यो। प्रदेशसभा चाहिँ 5 वर्षको निम्ति जनताले दिएको जनादेश हो, यो भङ्ग गर्नु हुँदैन, बरु चाहिँ जे गणित हुन्छ त्यही स्वीकारौँ भन्ने कुरा त्यहाँ जाने साथीले पनि मैले बुझेअनुसार राख्नुभयो। र बाहिरी दबाब, मिडियाको दबाब, त्यसपछि गएर 31 जनाको प्रत्यक्ष उपस्थिति र एमाले भित्रकै चाहिँ साथीहरूको पनि कहीँ न कहीँ चाहिँ त्यहाँ छलफल, दुई प्रकृतिका छलफल भएको कारणले प्रदेश प्रमुखज्यूले अब अर्को उपाय केही पनि भएन होइन, उहाँले चाहिँ घोषणा गर्नुभयो। प्रदेश प्रमुखले समय दिनुभएको थियो, अब 3 बजेसम्म कुनै जनावर सूचना आएन। अहिले पनि लाइभमा त्यहाँ तस्बिरहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ। जुन पार्टीले संसदीय दलबाट हटाएको एक दिन पहिले सदनमा पेश गरेको सांसद, म नै त्यो दलको संसदीय दलको नेता हुँ भनेर त्यहाँ प्रस्तुत हुनु र जुन दलका सांसदहरू प्रत्यक्ष 31 जना सँगै हुनुहुन्छ, उहाँको चाहिँ अर्को कुनै नामको चाहिँ बहानामा पत्र बनाएर त्यो पत्र त्यहाँ पुग्नु भनेको त्यो काम चाहिँ झुट, बेइमान र डुप्लिकेट। त्यसलाई आधार मानेको भएदेखि यहाँले भने जस्तै त्यसलाई आधार मानेको भएदेखि चाहिँ असत्यताको प्रकट हुन्थ्यो, लोकतन्त्रमाथि धावा बोलेको हुन्थ्यो। प्रदेश प्रमुखले चाहिँ त्यो राम्रो गर्नुभयो र पृथ्वी सुब्बा गुरुङलाई पनि 2-3टा कुरामा मैले एकदम धन्यवाद र थ्याङ्क्स प्रकट गर्छु उहाँलाई। उहाँले कमसेकम न्यूनतम केही कुरा पालना गर्नुभयो। पहिला उहाँले राजीनामा दिनुभयो, प्रश्न उठिसकेपछि राजीनामा दिएर विश्वासको मत लिन जानुभयो, विश्वासको मत प्राप्त गर्न सक्नु भएन। त्यसपछि फेरि चाहिँ बाहिरभित्रको दबावलाई स्वीकार गरेर उहाँले चाहिँ जबरजस्ती गर्ने कुरा गर्नु भएन। त्यसकारणले उहाँले चाहिँ राजनीतिक चरित्र प्रकट गर्नुभयो। यो तुलनामा व्यक्तिगत रूपमा नजोड्नुहोला, 5 नम्बरको मुख्यमन्त्रीको भन्दा राजनीतिक कल्चर चाहिँ 4 नम्बरको निवर्तमान मुख्यमन्त्रीले चाहिँ प्रकट गरेको मैले महसुस गरेको छु। मलाई लाग्दैन, किन लाग्दैन भनेदेखि म पनि त्यहीँ छु। म त्यहाँको प्रदेशको सांसद नभएको हुँदाखेरि चाहिँ म त्यहाँ धरना गइनँ। 3 बजेर 15 मिनटसम्म चाहिँ कुनै जना आएन, समय 3 बजेसम्म थियो। अरूले दाबी पनि गरे छैन, कुनै सूचना पनि छैन। त्यसपछि सम्भवतः 5 नम्बर प्रदेशको अथवा लुम्बिनी प्रदेशको परिघटनाले पनि हामीलाई झस्काएको थियो। अब नभएको भए पनि के परिणाम आउँछ बेहोर्ने भनेर हामी तयार थियौँ। जे हुन्छ बेहोर्ने, केन्द्र त हामीले बेहोर्यौँ नि। तपाईँले हेर्नुभएको छ नि, बहुमत थियौँ भनेर भोलि के हुन्छ भोलिको कुरा हो। तर वर्तमानमा त बहुमतले त गएर सर्वोच्च अदालतमा 6 घन्टा पानी परे पनि लाइन बसेर चाहिँ शनाखत गरायो नि त। त्यो बहुमत छ भनेर चाहिँ देशका 5 जना 4 जना प्रधानमन्त्री सहित सामान्य राष्ट्रपति कहाँ गएको होइन र। राति चाहिँ के गरियो भन्दाखेरि चाहिँ भङ्ग गरियो। यो त तथ्य छ नि। गण्डकी प्रदेशमा पनि योभन्दा पहिला
ब्याकडेटको चाहिँ पत्र बनाएर त्यति बेला प्रदेश प्रमुख अमिक शेरचन हुनुहुन्थ्यो। ब्याकडेटको पत्र बनाएर 10 बजे चाहिँ मुख्यमन्त्री गएर क्याबिनेटको निर्णय यस्तो छ भनेर संसद स्थगन गर्नुभएको छ। त्यो पनि म स्मरण गर्न चाहन्छु। जबकि त्यहाँ क्याबिनेटको बैठक बसेकै थिएन, सम्भव थिएन। क्याबिनेटको बैठक बस्नलाई 24 घण्टाभित्र मन्त्रीलाई चाहिँ सूचना दिनुपर्छ, जनाउदिनुपर्छ होइन, एजेन्डासहित जनाउदिनुपर्छ, नियम त्यो हुन्छ। जबकि ब्याकडेटको चाहिँ तपाईँको पत्र लिएर गएर चाहिँ भङ्ग गर्नुभयो। हामीले गएर प्रदेश प्रमुखलाई पनि भेट्यो, ठिकै छ भनेर हामीले केही गरेन, प्रदेश प्रमुखै जानुभयो, मेरो बाध्यता थियो, मैले गरेँ। अब आउनुभयो त मुख्यमन्त्री मिटिङ बस्यो भनेर मैले थियो कि थिएन भनेर हेर्ने कुरा भएन, मैले गरेँ भन्नुभयो, तर बसिया थिएन, त्यो साँचो थिएन। त्यस कारणले पनि मैले यो किन जोडेको भनेदेखि अलिअलि चाहिँ केही न केही चाहिँ गडबडी हुन्छ कि भन्ने आशंका भएको हुँदाखेरि हामीले घोषणा गर्नुहोस् बहुमत हामी छौँ, लाइभमा छौँ भनेर एक दिन पहिले पनि शनाखत गर्न जानुभएको थियो। 31 जानै शनाखत गर्नुहोस् भनेर त्यति रुचि देखाउनु भएको थिएन प्रदेश प्रमुखले। अब घोषणा कार्यक्रममा म थिएँ, के अरे शपथ कार्यक्रममा मैले लाइभ पनि हेरेँ। प्रदेश प्रमुखको प्रस्तुति निकै मलाई उहाँप्रति चाहिँ एकदम सहानुभूति र हार्दिकता पनि जागृत भएर आयो। केही न केही प्रेसर थियो होला उहाँको। तपाईँले अहिले पनि त्यहाँ फोटो तानेर हेर्नुभयो भने प्रेसरको अनुभूति जसले पनि महसुस गर्न सक्छ। उहाँको प्रस्तुति, उहाँको शैली, उहाँको पढाइ होइन, उहाँको चाहिँ शारीरिक चाहिँ उपस्थितिले कहीँ न कहीँ उहाँलाई जबरजस्ती केही न केही प्रेसर थियो भन्ने कुरा मैले त्यहाँ देखेँ। मलाई पनि निकै अप्ठ्यारो भयो होइन। तर फेरि पनि उहाँले चाहिँ कल्चर देखाउनु भयो। प्रदेश प्रमुखले पनि बहुमतलाई सम्मान गर्नुभयो। निवर्तमान चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि राजनीतिक चरित्र प्रकट गर्नुभयो। तर फेरि पनि उहाँले त्यो पत्र र कृष्ण थापाको कुरा नगरिकन यो कुरा गरेको भए निकै राम्रो हुन्थ्यो। राष्ट्रिय जनमोर्चाले केन्द्रदेखि निर्णय गरेको छ 5 दलीय गठबन्धनमा छ। 5 दलको गठबन्धनमा चाहिँ किन छ त भन्दा केपी ओलीजीको कारणले होइन। म पनि त चाहिँ थिएन नि त, म पनि त केपी ओलीको चाहिँ समर्थक हुँ। केपी ओलीलाई चाहिँ भोट हालेको सदनमा किन भङ्ग गर्नुभयो उहाँले? उत्तर छ। उहाँले त बकाइदा म पार्टी एकता चाहिँ इन्ट्याक्ट राख्न चाहन्छु, नेकपालाई मैले मजबुत बनाउन चाहन्छु, मलाई यो पद केही ठुलो कुरा होइन। सम्भवतः मदन भण्डारी भगवती भन्नुहुन्थ्यो मेरो निम्ति प्रधानमन्त्री कुनै ठुलो कुरा होइन, यो देश समृद्ध चाहिँ सुखी नेपाली, समृद्ध नेपाल मेरो नारा हो। त्यसको निम्ति चाहिँ स्थायित्व चाहिन्छ, स्थायित्वको निम्ति चाहिँ त्यसको ठुलो पार्टी नेकपा हो। नेकपालाई जसैले जेसुकै पनि म इन्ट्याक्ट राख्न चाहन्छु, म जे पनि छोड्न चाहन्छु, म तयार छु भनेको भएदेखि सम्भवतः 4 जना पूर्व प्रधानमन्त्रीहरूले तपाईँ नै प्रधानमन्त्री बस्दिनुहोस् अहिले होइन, हामीले चाहिँ केही चाहियो छैन भनेर जान्थे होला नि। त्यो सदासेर देखाउन सक्नु पर्थ्यो नि, त्यो देखाउन सक्नु भएन। त्यस कारणले पनि राष्ट्रिय जनमोर्चा अब अरू कतिपय पार्टीहरूलाई प्रभाव पर्यो, नेपाली कङ्ग्रेसलाई पनि प्रभाव पर्यो। त्यसपछि त्यहाँ गठबन्धन बन्यो। पृथ्वी सुब्बाजीलाई सबभन्दा पहिले टिप्पणी गरेको अमिक शेरचनको बहिर्गमन, अपमानजनक बहिर्गमन। त्यहाँ पूर्व एमालेका साथीहरू पनि भन्नुभएको थियो। जबकि अमिक शेरचनलाई अहिले मैले भनेकै दिनमा म भेट्न गएको छु, उहाँले ठाडै चाहिँ हामीलाई आलोचना गर्नुभएको छ। तपाईँहरू क्याबिनेट मिलेर गर्नुहोस्, यो चाहिँ वामपन्थीको सरकार हो, वामपन्थीको सरकार तलमाथि नगर्दा राम्रो हुन्छ भनेर उल्टै हामीलाई चाहिँ तपाईँहरू मिल्दा राम्रो हुन्छ भनेर व्यक्तिगत रूपमा सुझाव दिनुभएको छ। त्यसको भोलिपल्ट केन्द्रमा उपराष्ट्रपति समेत हुन्न भनेको व्यक्ति केपी ओलीले प्रचण्डले तपाईँ चाहिँ पुरानो मान्छे गइदिनुहोस् भनेर अनुरोध गरेर गएको व्यक्ति, जब अहिले मैले भनिसकेँ ब्याकडेटको पत्र समेत उहाँलाई थाहा हुँदाहुँदै पनि स्वीकृति दिएको व्यक्ति, हामीलाई समेत त्यो भनेको व्यक्तिलाई बिना कारण चाहिँ हटाइदिने ल त्यही प्रदेशको कुरा गर्दा मिल्छ? त्यो न्यायसँग मिल्छ? के गल्ती गरेका थियो अमिक शेरचनले? उनको इतिहास छैन, लाठीमुद्रा खाएका होइन निजो होइन। त्यस कारणले चाहिँ संस्कार र संस्कृतिको कुरा गर्दाखेरि तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। अब अर्कालाई चाहिँ कहीँ न कहीँ आलोचना गर्नेहरूले आफूतिर फर्केर सचिनुपर्छ। त्यो मेरो निम्ति पनि लागु हुन्छ, म आबद्ध भएको दलमा पनि लागु हुन्छ। तर त्यहाँ चाहिँ अमिक शेरचन जस्तो चाहिँ पुरानो व्यक्तित्वलाई अपमानजनक रूपमा चाहिँ त्यहाँ जुन प्रकारले बर्खास्तगी गरियो होइन, उहाँलाई चाहिँ हटाइयोस् बिना सूचना, निकै दुःखदायी कुरा हो। त्यसले पनि व्यक्तिगत रूपमा मलाई चाहिँ अर्को अर्थमा प्रेरणा मिल्यो। होइन यो त ठुलो अन्याय भयो। कसले गर्यो अन्याय भन्दा चाहिँ यस्तै साथीले गरे, सिफारिस गरे होला नि, कसैले हटाइदियो भनेदेखि हाम्रो अनुकूल वातावरण बन्छ होइन, त्यहाँ चाहिँ भन्ने कुरा गरेर उहाँलाई हटाइयो होला। उनी त वामपन्थी आन्दोलनको निम्ति चाहिँ त्याग गरेका हुन् नि। अनि उहाँलाई हटाउँदा कसैलाई सोध्नु नपर्ने, अनि कसैको पद जोगाइदिनलाई वामपन्थी मात्रै हुनुपर्ने होइन। त्यस कारणले त्यो त चाहिँ बेठिक त उहाँहरूले गर्नुभयो नि। त्यसो भएर पनि त्यहाँ अलिकति चाहिँ हामीलाई अलिकति नेगेटिभ अर्थमा कहीँ न कहीँ चाहिँ यो वामपन्थी भनेर मात्रै हुँदो रहेछ, काम र कर्ममा वामपन्थी हुनुपर्दो रहेछ भन्ने महसुस चाहिँ राजनीतिमा नै महाडन जन्मेपछि
दीपक मनाङेहरूको कुरा चाहिँ मलाई सामान्य लाग्छ। तपाईँ अहिले पनि गएर भेट्नुभयो भने उनले पोलिटिकली कुरा गर्छन्, कुनै बेला के थिए होला अर्को कुरा हो। उनी चाहिँ फौजदारी अभियोग भएको भए, कुनै केसमा सहभागी भएको भए उनलाई त्यस्तो कुनै प्रकारको चाहिँ नेपालको प्रचलित कानुनले दण्डित गर्ने कुनै प्रक्रिया प्रणाली विधिभित्र चाहिँ उनी कहीँ न कहीँ कटघरामा उभिनुपर्ने भएको भएदेखि संसद पद रहने थिएन। संसद भनेको चाहिँ विधायिका भनेको ठुलो पद हो, जो त्यसैभित्रबाट मन्त्री हुने व्यवस्था नेपालमा छ। 6 महिनासम्म त त्यो हुने शर्तमा छ भनेको, त्यो शर्त भनेको पनि यो व्यवस्थाको निम्ति हामीले गरेको प्रणालीमा कहीँ न कहीँ चाहिँ निर्वाचित वा समानुपातिक जे भए पनि त्यो पनि समानुपातिक पनि निर्वाचित नै हो हुनुपर्छ भन्ने भएको हुँदाखेरि त्यो प्रकृतिको योग्य व्यक्ति हुन्। अब उनको पृष्ठभूमि के थियो के थिएन भन्ने कुरा मलाई नसुन्नुहोस्, तपाईँले गएर समीक्षा गरेर हेर्नु होला। तर फेरि पनि उनी संसद हुने योग्य भइसकेपछि उनलाई पृथ्वी सुब्बाजीले बनाउँदाखेरि पनि मेरो कुनै टिप्पणी थिएन कि त उनलाई संसदमै राख्नु भएन। संसद चाहिँ हुने, त्यही संसदले बनाउने चाहिँ अर्को कुनै जिम्मेवारी नहुने भन्ने कुरा मिल्दैन। अब समग्र नेपालको राजनीतिमा यहाँले भने जस्तै चाहिँ अलिकति अपसंस्कृति, त्याग तपस्या र बलिदान गरेका मान्छेहरू पछि पर्ने, अब अलिकति चाहिँ भिन्न खालको पृष्ठभूमिबाट आएका मान्छेहरू हाबी हुने स्थिति कतै पैदा भएकोमा तपाईँलाई के लाग्छ भने चाहिँ प्रश्न गर्नुभयो। यो गम्भीर प्रश्न हो, यो हामीमाथि पनि गम्भीर प्रश्न हो। हामी आबद्ध भएको महाबद्ध भएको दलले, अहिलेको गठबन्धनमा काङ्ग्रेस लगायतको दलले, स्वयं नेकपा एमाले पनि एकपटक चाहिँ दलीय रूपमा आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नुपर्छ र चाहिँ यो प्रणाली ल्याउनको निम्ति, परिवर्तनको निम्ति दुःख कष्ट र त्याग गरेका लामो चाहिँ श्रृङ्खलामा काम गरेका मान्छेहरूले बिर्सिनियो भनेदेखि अब समानुपातिकमा सम्बन्धित समुदायलाई ल्याउने भनेर बनाइयो, त्यो चाहिँ झोलामा गएर परिणत भयो। अलिअलि हेर्दाखेरि समानुपातिको त हो, तर बुझाउनेहरूको मात्रै चाहिँ कतै होला जस्तो हुँदै गइरहेको छ। र अब यस्तै प्रकृतिको चाहिँ संस्कार र संस्कृति बढ्दै गयो भनेदेखि राजनीतिमा त्याग तपस्या बलिदान लगानी त्यसपछि गएर योग्यताको मृत्यु हुन्छ, अन्त हुन्छ, कमजोर हुन्छ, त्यस प्रकारका तत्त्वहरू हाबी हुन्छन्। यो गम्भीर प्रश्न अहिलेको नेपालको राजनीतिमा उपस्थित भएको छ। र पछिल्लो पुस्ता, आज हामी पनि एउटा समीक्षा गरेर म आउँदैछु, पछिल्लो पुस्ता राजनीतिमा आबद्ध नहुनुको चाहिँ मुख्य कारण के हो भने, जोस जाँगरसाथ सक्रिय नहुनुको मुख्य कारण पनि के हो भनेदेखि यही कारणले राजनीति समिलिएको छैन, थिग्रिएको छैन, निष्ठाको कहीँ न कहीँ हरण हुँदै गइरहेको छ, अपचलनको चाहिँ भएको छ र राम्रा मान्छेहरूप्रति पनि प्रश्न, राजनीतिमा लाग्ने मान्छेहरूमाथि नै प्रश्न पैदा भएको छ। त्यस कारणले यो प्रश्न चाहिँ खालि दीपक मनागे एकजना त्यहाँको प्रदेशको मान्यलाई उठाएर प्रश्न गर्नुभन्दा पनि समग्र नेपालमा यो डन राजनीतिलाई हामीले कहीँ न कहीँ चाहिँ अन्त गर्नुपर्छ र अलिकति चाहिँ संस्कारको राजनीति गर्नुपर्छ भन्नेबाट बहस चल्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जतिजना सांसद हुनुहुन्छ सबैले महत्त्वपूर्ण मन्त्रालय खोज्नुभएको छ, सबै गठबन्धनभित्रका होइन। उहाँ दीपकजी चाहिँ स्वतन्त्र हुनुभयो, उहाँले नै खोज्ने कुरा स्वाभाविक रह्यो। 31जनाले 2जनाले खोज्नु भएको छैन पार्टीको निर्णय अनुरूप। उहाँहरूले चाहिँ पार्टीको निर्णय अहिले सरकारमा नजानी भएको र पछि जानी भयो भने त्यति बेला तपाईँहरूले होइन हामीलाई पनि रेख्दै गर्नुपर्छ। त्यसो भएर उहाँहरूले चाहिँ अहिले इमान्दारपूर्वक भन्नुपर्छ मन्त्रालय खोज्नु भएको छैन। अरू 29जना सांसदले मन्त्रालय खोज्नु भएको छ। त्यस कारणले यो निकै चुनौतीपूर्ण छ, तर निर्णय गर्छौँ हामीले। त्यो दिन पनि निर्णय गऱ्यौँ हामीले, तुरुन्तै चाहिँ निर्णय गऱ्यौँ। एकजना दलको पठाउँ, को गरौँ के गरौँ भन्नुहुन्थ्यो। मैले पनि भने त्यहाँ यसो गरौँ, मुख्यमन्त्रीले तुरुन्तै गएर भेटेर अहिले चाहिँ मन्त्रालय कार्यविभाजन गर्न थाल्यो भने लफडा परिन्छ होइन। अहिले कार्यविभाजन नगरौँ, अहिले चाहिँ कार्यविभाजन नगरिकन चाहिँ यहाँ सहभागी हुने दलबाट एकजना पठाउँ, त्यसपछि गरौँला भन्ने कुरा थियो र अब आज टुङ्गियो। हामी गर्छौँ, चुनौती त छ तर गर्छौँ। अब यो वास्तवमा मलाई निन लाग्दैन। हेर्नुहोस्, हामीले यो पछिल्लो राजनीतिक प्रणाली निकै उदात्त भावनासहित प्राप्त गरेको यो प्रणाली हो। नेपालको सङ्घीयता, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको सङ्घीयता, त्यो सङ्घीयताको सारतत्व भएको लोकतन्त्र हो। यो परम्परागत लोकतन्त्र पनि होइन। यो प्रणाली ल्याउनको निम्ति 70 वर्षसम्म नेपाली जनताले दुःख गर्नु पर्यो। यो प्रणाली ल्याएको यति छोटो समयमा र पछिल्लो नेकपा भनेको जो तपाईँले सोध्नुभयो, पछिल्लो नेकपा भनेर अब त चाहिँ करिब 25 वर्षसम्म चाहिँ कम्युनिस्ट पार्टीले शासन गर्छ नेपालमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवाद ल्याउँछौँ भनेर बोलेका कुरा अहिले पनि सम्भवतः चाहिँ रुख र वन र भित्ताका पातहरूमा कतै रेकर्ड भएको छ भनेदेखि अहिले पनि जस्ताको तस्तै छ। तर नैतिक रूपमा पनि एउटा गम्भीर प्रश्न यो प्रणालीप्रति होइन, नेताहरूप्रति
म पनि चाहिँ मेरो तहको दोस्रो तेस्रो तहको कुन मैले जिम्मेवारी लिन तयार छु, तर नेताहरूप्रति चाहिँ गम्भीर प्रश्न उठेको छ र नेकपाका सिनियर नेताहरू, खास गरी सिनियर भन्दा बित्तिकै फेरि म दोहोऱ्याएर त्यहीँ गएँ, सम्माननीय प्रधानमन्त्री केपी ओलीले यो सबै कुराको व्यवस्थापन गर्न सक्नु पर्थ्यो। संसदमा नि उहाँलाई हट्नुहोस् कसैले भनेको थिएन। पार्टीको चाहिँ स्थायी समितिको बैठक भदौ 26 गतेको बैठकसम्म आइपुग्दा उहाँलाई हट्नुहोस् भनेको थिएन। एक दुईजना साथीहरू बोल्दा दुईटै पद छोड्नुपर्छ तपाईँले भने होला, तर लिखित के हो भनेदेखि चाहिँ 5 वर्ष उहाँ रहने र कार्यविभाजन गर्ने भन्ने थियो। त्यस कारणले तपाईँले जुन धुलै झ्याम भयो भन्ने हो नि, अहिले सुरुमा जो मैले भनेको थिएँ, जताबाट त्यो एरो नाप्दै लानुभयो भने अलिअलि गल्ती माधवजीले गर्नुभयो होला, अलिअलि गल्ती प्रचण्डजीले पनि गर्नुभयो होला, अलिअलि गल्ती हामीले पनि गऱ्यौँ होला, अलिअलि गल्ती उक्साउनुले पनि गरे होला, तर सम्हाल्न त कसैले पर्थ्यो नि। सम्हाल्ने मान्छे त लिडर हो नि, सम्हाल्नु पर्दैन थियो। मतभेद त चिनको कम्युनिस्ट पार्टीसँग नै भयो होला नि। मैले गत साल लकडाउनमा चाहिँ चिनको इतिहास पुरै पढेँ, पहिला पनि पढिएको थियो। धेरै अन्तर्विरोधको बिचबाट पनि सम्हाल्दै लिएर गएको इतिहास छ नि त। धेरै चाहिँ तपाईँको जिगज्यागबाट यहाँ पनि सम्हाल्न सक्ने चाहिँ स्थिति थियो र त्यसको चाहिँ ठ्याक्कै चाहिँ त्यो लिडरसिपको चाहिँ चेयरमा केपीजी हुनुहुन्थ्यो। केपीजीले सम्हाल्न सक्नु भएन। त्यसो भएपछि धुलीचाँट भयो। अब चाहिँ फेरि अब नयाँ सिराबाट पुनर्गठित गर्ने कुरा त्यति सहज स्वाभाविक त छैन। तपाईँले अनौपचारिक प्रश्न गर्नुभयो यहाँले जस्तै चाहिँ फेरि चाहिँ पुनर्जीवन राजनीतिमा कसरी प्राप्त गर्नु भनेर खोजीमा छ। जुन कुरा प्राप्ति भइसकेको थियो, प्राप्ति भइसकेको कुरा छोडेर फेरि चाहिँ सुनको चाहिँ तपाईँको थैला छोडेर चाहिँ तपाईँको चाहिँ सिक्काहरू टिप्दै हिँड्ने स्थितिमा हामी पुगिरहेछौँ। अब पोलिटिक्सबाट म व्यक्तिगत रूपमा निराश त छैन, फेरि विकल्प खोज्नुपर्छ। लड्दै जाने भिड्दै जाने उतार चढावको बिचबाट चाहिँ अगाडि बढ्दै जाने कुरा रहेछ। निष्क्रिय भयो भनेदेखि झन् सकिन्छ। त्यस कारणले अगाडि बढ्दै जाने, फेरि चाहिँ अब नयाँ परिस्थिति बनाएको छ। नयाँ परिस्थितिमा नयाँ मुद्दा र एजेन्डा मिल्नेहरूको बिचमा फेरि सहकार्य गरेर नयाँ ध्रुवीकरण जानुपर्छ भन्ने कुरातिर अहिले तपाईँले जो पठाउनु भयो त्यहीतिर हामीले छलफल चलाएछौँ। माओवादी एकता गरेर पनि हुन्न होइन। सङ्घीयता, धर्मनिरपेक्षता यो प्रणाली ल्याएका शक्तिहरू बिचमा फेरि एकताको आवश्यकता छ। सकिन्छ पार्टी एकता, सकिन्न भने ध्रुवीकरण। अनि त्यसरी गइयो भनेदेखि फेरि चाहिँ राजनीतिमा नयाँ सिराबाट अगाडि बढ्न सकिन्छ। क्षितिजमा देखिन्छ भनिन्छ नि त, इन्द्रणीको चाहिँ रङ जस्तै जसपाभित्र चाहिँ एक प्रकारको ध्रुवीकरण देख्नुभयो। एक थरीले एउटा बाटो सुझाउनु खोजेको छ, एक थरीले एउटा बाटो सुझाउनु खोजेको छ। अब माओवादीभित्र पनि एक थरी ध्रुवीकरण तपाईँले देख्नुभयो। एक थरी चाहिँ ओलीजी नै हुनुहुँदै चाहिँ कि यो देशमा सकिने, अरू कोही रहन्छ नि के हो भन्ने कुरा चाहिँ त्यहाँ साथीहरू जानुभयो। भोलि पनि उहाँहरूसित छलफल होला। जब चाहिँ माओवादीले नेतृत्व गरेर जानुहोस् भनेर पठाएको रामबहादुरजी त्यो पार्टीको चाहिँ जिम्मेवारी छोडेर अर्को ठाउँ जानुभयो। त्यो पनि एक प्रकारको ध्रुवीकरण हो। त्यहाँ पुग्नुभयो नि त उहाँ। त्यसै गरिकन चाहिँ अब कङ्ग्रेसभित्र जसपाभित्र पनि छ र अब कङ्ग्रेसभित्र चाहिँ अलि बढी चाहिँ त्यो रूपमा प्रकट भएको छैन। कम्युनिस्ट पार्टी फुटेको हुँदा अरू सबैभित्र देखिएको हुँदाखेरि चाहिँ इन्द्रणीको रूपमा दुईवटा ध्रुवीकरण चाहिँ देखा परिसक्यो। यसले एउटा आकार लिन्छ। 5 दलीय गठबन्धन र चाहिँ ओलीजीको प्रसङ्ग, अब त्यसपछि गएर यो अदालतमा जाने कुरादेखि लिएर चाहिँ सबै प्रसङ्गले एउटा चाहिँ ट्र्याक दिइसक्यो र त्यो चाहिँ ट्र्याकको कहीँ न कहीँ व्यक्ति राजनीतिकरण युवात्व रूपमा चाहिँ न्यायालयमा नै प्रवेश गरेको महसुस गर्छु मैले व्यक्तिगत रूपमा। त्यहाँको बहस, वकिलहरूको डिबेट हेर्दाखेरि, विज्ञहरूको डिबेट हेर्दाखेरि एक प्रकारको चाहिँ ध्रुवीकरण भएको छ। त्यस कारणले त्यही ध्रुवीकरणको गर्वबाट नयाँ सिराबाट अब नयाँ पुराना पार्टीको औचित्य करिब कमजोर हुँदै गएको होइन। नयाँ पार्टीको चाहिँ जन्म त्यहीँबाट चाहिँ अब अगाडि बढ्नुपर्छ। अब केही समयपछि सायद अब आउँदो चुनावसम्म, स्थानीय चुनावसम्म यसले चाहिँ एउटा पोलराइजेसनको चाहिँ नयाँ अध्याय नेपाली राजनीतिमा ल्याउँछ। अब एमाले भित्र पनि विचारले सोच्ने हो भनेदेखि ध्रुवीकरण हुन्छ। पदले सोच्ने हो, आज पद नपाएको हुँदाखेरि भयङ्कर लडाइँ जस्तो, भोलि त पद प्राप्ति भयो भनेदेखि झ्याम्मै सिद्धि जस्तो भएर उहाँहरू जानुभयो भने त्यो विचारको आकार हुन्न। मलाई जहाँसम्म लाग्छ त्यहाँ पनि एउटा वैचारिक छलफल बहस हुन्छ, त्यसले एउटा ध्रुवीकरण त्यहाँ गर्छ। कङ्ग्रेससँग नेपालका वामपन्थीहरूको पार्टी एकता हुँदैन, त्यो चाहिँ संयुक्त मोर्चा मात्रै हो। त्यस कारणले अब दुई प्रकृतिका चाहिँ वामपन्थीहरू नै हुने सम्भावना देखिन्छ। दुई प्रकृतिका वामपन्थी पार्टीहरू युवात्व रूपमा जान्छन्। अब ओलीजीले वामपन्थी पृष्ठभूमिकै कम्युनिस्ट पार्टीकै निरन्तरता लिनुभयो भने एउटा केन्द्र उहाँ हुनुहुन्छ बाँचन्जेलीसम्म होइन, उहाँको वरिपरि एउटा केन्द्र हुन्छ। अब यसो प्रकृति हेर्दा उहाँले यो वामपन्थी, यो लोकतन्त्र, यो भौतिकवाद होइन यस्ता कुरा भन्दा पनि अब अलिअलि अन्त्य सिफ्ट गर्न खोजे जस्तो देखिन्छ। उहाँले त सिफ्ट गर्नुभयो भनेदेखि अरू बाँकी वामपन्थीहरूको एउटा पार्टी हुन्छ। तर फेरि यो लेफ्टिस्ट पार्टीहरू चाहिँ कङ्ग्रेसको संयुक्त मोर्चा मात्रै हो, एउटै पार्टी चाहिँ हुँदैन। अब त्यसभित्र आधारभूत रूपमा समाजवादसम्म जाने
आधारभूत रूपमा प्राप्त भएको उपलब्धिहरूको रक्षा गर्नुपर्छ भन्ने यो संविधानमा उल्लेख भएका प्रणालीहरू एकाध केही संशोधन गर्नु पर्ला। ती कुराहरूको जगबाट अब अलिक चाहिँ अगाडि बढ्नुपर्छ भन्नेहरूको बिचमा कहीँ न कहीँ चाहिँ एउटा ध्रुवीकरण हुँदै संयुक्त मोर्चा हुँदै पार्टी एकासँग जान सक्छ।